थियो भने इन्भाइरोमेन्टल स्क्यानिङको बारेमा कुराकानी गरेका थियौँ है। इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो भन्ने कुरा हामीले अस्तिको योभन्दा अघिल्लो हप्ता बुझेका थियौँ। आज त्यस्तै टपिककै बारेमा हामी त्यही टपिकमै रहेर हामी कुराकानी गर्छौँ र यसको टाइप्सहरू के छन् होइन, एप्रोचेसहरू के छन्, यसको प्रोसेसहरू के छन् त, ती कुराहरूको चाहिँ आज मेन टपिक हुन्छ आजको हाम्रो क्लासमा। अब इन्भाइरोमेन्टल स्क्यानिङ भन्नु नै अस्ति हामीले एउटा भनेको थियौँ एक्सरे अफ इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्टको एक्सरे गर्ने है। एक्सरे अफ इन्भाइरोमेन्ट, एक्सरे अफ इन्भाइरोमेन्ट नै के हो त, इन्भाइरोमेन्टल स्क्यानिङ है। एक्सरे अफ द इन्भाइरोमेन्ट नै के हो त, इन्भाइरोमेन्टल स्क्यानिङ हो, अथवा इन्भाइरोमेन्टको स्क्यानिङ गर्ने होइन, एक्सरे गर्ने काम नै इन्भाइरोमेन्टल स्क्यानिङ हो भनेर हामीले सर्टकट मिनिङमा भनेका थियौँ। अथवा यसलाई हामीले अर्को एउटा भन्छौँ भने पनि डिटेल स्टडी अफ द इन्भाइरोमेन्ट एन्ड एसेस द ट्रेन्ड। इन्भाइरोमेन्टको चाहिँ डिटेल स्टडी गर्ने है, इन्भाइरोमेन्टको डिटेल स्टडी गर्ने एन्ड एसेस द ट्रेन्ड भनेको अब कस्तो ट्रेन्ड चाहिँ फलोअप भइराखेको छ त्यो ट्रेन्डलाई फलो गर्ने। एसेस भन्नु नै त्यो ट्रेन्डलाई लिने भन्ने मिनिङ आउँछ क्या। हामीले जबसम्म इन्भाइरोमेन्टल स्क्यानिङ गरेको हुँदैनौँ त्यो इन्भाइरोमेन्टको डिटेल स्टडी गरेको पनि हुँदैनौँ हो। जब इन्भाइरोमेन्टल स्क्यानिङ भएर डिटेल स्टडी भएर एनालाइजिङ हुन्छ त्यसपछि चाहिँ न्यू ट्रेन्डलाई एसेस गर्ने काम हुन्छ। भनेको न्यू ट्रेन्डलाई नै एसेस गर्नको लागि इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने नै हो। र इन्भाइरोमेन्टल स्क्यानिङले चाहिँ केलाई हेल्प गर्छ भन्दा बिजनेसमा अपर्च्युनिटिज एन्ड डिफ्रेन्ट रिसोर्सेसहरूलाई चाहिँ डेभलप गर्नको लागि, तिनीहरूलाई चाहिँ एक्सप्लोइट गर्नको लागि नै के गर्छ त भन्दा हेल्प गर्छ इन्भाइरोमेन्टल स्क्यानिङले है। सो environmental scanning is very much important for the business environment to growth and development of the business, and main especially it helps to assess the trend. It helps to assess the trend after the detailed study of the environment. Environment को डिटेल स्टडी गरिसके पछाडि अनि त्यसबाट पत्ता लागेको अथवा फाइन्ड आउट भएको नयाँ कुरा, नयाँ टेक्नोलोजी, न्यू ट्रेन्ड, न्यू प्लान एन्ड पोलिसी सँगसँगै बिजनेसलाई रन गर्नु नै के हो त भन्दा एसेस द ट्रेन्ड। जस्तो ट्रेन्ड चलिरहेको छ त्यो ट्रेन्डलाई चाहिँ समात्नु हो कि। त्यसको लागि मेन कन्ट्रिब्युसन बिजनेस अर्गनाइजेसनमा केले गर्छ त, अब अर्गनाइजेसनमा चाहिँ मेन कन्ट्रिब्युसन केले गर्छ त भन्दा इन्भाइरोमेन्टल स्क्यानिङले गर्ने। अब इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने चाहिँ तपाईँहरूले चाहिँ इन्टरनल इन्भाइरोमेन्ट एक्सटर्नल इन्भाइरोमेन्ट दुवैलाई ध्यान दिनु पऱ्यो। त्यो दुवै इन्भाइरोमेन्टको चाहिँ के गर्ने त भन्दा डिटेल स्टडी गरिसके पछाडि त्यहाँबाट फाइन्ड आउट भएको फ्याक्ट होइन के कुरा छन् ती प्लान एन्ड पोलिसिजमा चाहिँ त्यसलाई नयाँ थिङ्किङ अथवा नयाँ रुल्सलाई चाहिँ, नयाँ प्लानलाई, नयाँ पोलिसीलाई चाहिँ क्याच गर्दै त्यो ट्रेन्डलाई एसेस गर्नु अथवा ट्रेन्डलाई चाहिँ समात्नु नै यो इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ मेन अब्जेक्टिभ पनि हो है। टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङमा देयर आर टु टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ है। टु टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ, इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ दुईवटा टाइप्सहरू छन्। ती टाइप्सहरू के हुन्छ भन्दा एउटा चाहिँ सेन्ट्रलाइज स्क्यानिङ है, एउटा चाहिँ छ सेन्ट्रलाइज स्क्यानिङ भने, अर्को चाहिँ के छ त भन्दा कम्पेरेन्सिभ स्क्यानिङ है। एउटा चाहिँ सेन्ट्रलाइज स्क्यानिङ र अर्को चाहिँ कम्पेरेन्सिभ स्क्यानिङ। अब सेन्ट्रलाइज स्क्यानिङ भनेर सर्टकटमा बुझ्नु पर्दाखेरि मैले चाहिँ सर्टकट मिनिङको लागि बुझ्नु सजिलो लागि यो सानो सानो चाहिँ सेन्टेन्सहरू मैले लेखिदिएको छु यहाँ होइन। एनालाइजिङ अ स्पेसिफिक कम्पोनेन्ट, एनालाइजिङ अफ स्पेसिफिक कम्पोनेन्ट भनेको कुनै एउटा स्पेसिफिक कम्पोनेन्टको मात्रै एनालाइजिङ गर्ने। जस्तै इकोनोमिक कन्डिसनको मात्रै स्टडी गर्ने अथवा पोलिटिकल कन्डिसनको मात्रै स्टडी गर्ने लाई चाहिँ के भन्छौँ त हामी, स्पेसिफिक कम्पोनेन्टको मात्रै एनालाइजिङ गर्ने अथवा स्टडी गर्ने, स्पेसिफिक कम्पोनेन्टको मात्रै स्क्यानिङ गर्ने सिस्टमलाई चाहिँ हामीले के भन्छौँ, त्यो प्रोसेसलाई चाहिँ सेन्ट्रलाइज स्क्यानिङ भनेर भन्छ है। तपाईँहरूले चाहिँ अब एउटा बुझ्नको लागि स्पेसिफिक कम्पोनेन्टलाई मात्रै एनालाइजिङ गर्ने अथवा स्पेसिफिक कम्पोनेन्टलाई मात्रै एक्सरे गर्ने प्रोसेसलाई नै के भन्नु त भन्दा हामीले सेन्ट्रलाइज स्क्यानिङ भनेर भन्छौँ है। यसको फर इक्जाम्पल मैले भनिहालेँ नै, इकोनोमिक कन्डिसनको मात्रै स्टडी गर्ने होइन। त्यसै गरी टेक्नोलोजी कन्डिसनलाई मात्रै स्क्यानिङ गर्ने, त्यो प्रोसेसलाई, त्यो चाहिँ सिस्टमलाई नै हामी के भन्छौँ त भन्दाखेरि सेन्ट्रलाइज स्क्यानिङ भनेर भन्छौँ है।
अब अर्को छ कम्पेरेन्सिभ स्क्यानिङ। कम्पेरेन्सिभ स्क्यानिङ भन्ने साथै चाहिँ बृहत अब ब्रोड सेन्समा चाहिँ गर्ने स्क्यानिङ अथवा एक्सरे पनि हो। भनेको एनालाइजिङ अफ अल द कम्पोनेन्ट, सबै कम्पोनेन्टलाई चाहिँ एनालाइजिङ गर्ने है। त्यो चाहिँ इन्टरनल अथवा एक्सटर्नल कम्पोनेन्ट जुन छ, इन्टरनल एक्सटर्नल कम्पोनेन्टभित्र जे जति पर्छन् तिनीहरूले बिजनेसलाई पार्ने इन्फ्लुएन्स हैन कसरी इन्फ्लुएन्स पार्छ भनेर त्यो सबै कम्पोनेन्टलाई चाहिँ एकसाथ चाहिँ स्टडी गर्ने अथवा स्क्यानिङ गर्ने प्रोसेसलाई नै हामीले के भन्छौँ भने कम्पेरेन्सिभ स्क्यानिङ भनेर भन्छौँ है। कम्पेरेन्सिभ स्क्यानिङ भनेर भन्छौँ अथवा एनालाइजिङ अफ अल द कम्पोनेन्ट, सबै कम्पोनेन्टहरूलाई चाहिँ एनालाइजिङ गर्ने, स्टडी गर्ने, प्रोसेस गर्ने अथवा स्क्यान गर्ने सिस्टमलाई नै हामीले कम्पेरेन्सिभ स्क्यानिङ भनेर भन्छौँ है त। अब यो अलिकति के छ भन्दा स्पेसिफिक स्क्यानिङ भन्दा कम्पेरेन्सिभ स्क्यानिङ चाहिँ के छ त भन्दा टाइम कन्ज्युमिङ छ। भनेको टाइम अलि लिन्छ कि, किनभने धेरैवटा फ्याक्टरलाई अल कम्पोनेन्टलाई स्टडी गर्दा त कम्पेरेटिभली टाइम त बढी नै लागिहाल्छ हैन। एउटा मात्रै क्षेत्रमा स्क्यानिङ गर्नु र धेरै क्षेत्रमा स्क्यानिङ गर्नु नै के छ त भन्दा टाइमको हिसाबले गर्दाखेरि कम्पेरेन्सिभ स्क्यानिङमा चाहिँ टाइम बढी लाग्छ है, टाइम बढी लाग्छ। ओके, अब हामी अर्को टपिकमा जाउँ। त्यो टपिक छ एप्रोचेस टु इन्भाइरोमेन्टल स्क्यानिङ है। इन्भाइरोमेन्टल स्क्यानिङको एप्रोचेसहरू के छ त, यसलाई अलिकति हामी बुझ्ने ट्राई गर्छौँ। अब एप्रोच भन्न साथ के बुझ्नुहुन्छ भन्नु त तपाईहरुले? एप्रोच भन्न साथ भन्नु त। सिम्पल मिनिङमा एप्रोच भन्नु नै तपाईले के बुझ्नुहुन्छ भन्नु न। नेपालीमा होस् अथवा इङ्ग्लिसमा के बुझाइ छ, तपाईहरु कसरी बुझ्नु भएको छ, के बुझ्नु भएको छ एकचोटि मलाई भन्नु त। धारणा भनेर बुझ्नु भएको छ कि अवधारणा भनेर बुझ्नु भएको छ कि के भनेर बुझ्नु भएको छ भन्नु त। एप्रोचेस भनेको खै त बोल्नु हुन त कोही पनि। धारणा अनि दृष्टिकोण अब एप्रोचेस त्यही नै हो, तपाईले बुझ्नु भएको अब ठिकै छ। अब एप्रोचेस भन्नु नि अवधारणा भनेर भन्छौँ हामी, अथवा विस्तृत बुझाइ हो, त्यसको चाहिँ विस्तृत बुझाइ हो। अब इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ एप्रोचेसहरू के छन् त हैन, यसका एप्रोचेसहरू केमा डिपेन्ड अपन छन् भन्ने कुरा चाहिँ हामी यहाँ अब 3 टाइप्स अफ एप्रोचेस टु इन्भाइरोमेन्टल स्क्यानिङ चाहिँ अन्डरस्ट्यान्डिङ गर्न गइराखेका छौँ। त्यो 3 टाइप्स अफ के छ भन्दा एउटा सिस्टमेटिक एप्रोच, अर्को एसडी होकेस एप्रोच, अर्को चाहिँ प्रोसिड फ्रम एप्रोच, प्रोसिड फ्रम एप्रोच है। अब यो एप्रोचले भनेको कुराहरू के हो नि, यो सर्टकटमा बुझ्ने गरौँ। अब तपाईले डिटेलमा त त्यहाँ नोटमा पनि हेर्न सक्नुहुन्छ हैन, डिटेलमा त तपाईहरुले नोटमा पनि बुझ्न सक्नुहुन्छ। सर्टकटमा हामी हेरौँ। सिस्टमेटिक एप्रोच चाहिँ के हुन्छ त भन्दा मोनिटर इन अ रेगुलर वे। यदि रेगुलर वेमा चाहिँ इन्भाइरोमेन्ट स्क्यानिङ हुन्छ भने त्यसलाई चाहिँ मोनिटर हुन्छ भने हैन, रेगुलर वेबाट चाहिँ इन्भाइरोमेन्टलको चाहिँ हैन इन्भाइरोमेन्टको चाहिँ मोनिटर हुन्छ भने त्यस्तो सिस्टमलाई, त्यस्तो चाहिँ एप्रोचलाई हामी के भन्छौँ त भन्दा सिस्टमेटिक एप्रोच भनेर भन्छौँ है। सिस्टमेटिक एप्रोच भनेको रेगुलर वेमा गर्ने क्या, रेगुलर वेमा चाहिँ मोनिटर गर्ने, इन्भाइरोमेन्टलाई चाहिँ रेगुलर वेमा मोनिटर गर्ने हैन। जस्तै इन्फर्मेसन मार्केटसँग रिलेटेड भएको इन्फर्मेसन चाहिँ कोसँग चाहिँ अब लिने भन्दाखेरि अब मार्केटले लिने इन्फर्मेसन चाहिँ अब कोसँग रिलेटेड हुन्छ भन्दा मार्केट र कस्टमरसँग रिलेटेड हुन्छ हैन। मार्केटको चाहिँ रिलेसन अब कस्टमरसँग हुने भयो, त्यसैगरी मार्केटको रिलेसन चाहिँ गभर्नमेन्ट पोलिसीसँग हुने भयो, त्यसैगरी इकोनोमिक एन्ड सोसियल एक्सपेक्टहरुसँग चाहिँ रिलेटेड हुने भयो। वा यस्ता रिलेटेड भएका डिफ्रेन्ट इन्फर्मेसनहरूलाई चाहिँ रेगुलर वेमा मोनिटर गर्दै तिनीहरूलाई स्क्यानिङ गर्ने एप्रोचलाई नै के भन्छौँ त भन्दा हामी सिस्टमेटिक एप्रोच भनेर भन्छौँ है। रेगुलर वेमा मोनिटर गर्ने मार्केटको चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टलाई चाहिँ हामीले के भन्छौँ त भन्दा सिस्टमेटिक एप्रोच भनेर भन्छौँ है। त्यो चाहिँ रेगुलर वेमा भएको हुन्छ कि कन्टिन्यू रूपमा चाहिँ भइराखेको हुन्छ। जस्तै हामीले रेगुलर गर्ने कामहरू छन् नि त, हो लाइक द्याट। त्यस्तै गरी अर्गनाइजेसनले पनि रेगुलर वेमा मोनिटर गर्ने
इन्भाइरोमेन्टको सिस्टमलाई नै हामी के भन्छौँ त भन्दा सिस्टमेटिक एप्रोच भनेर भन्छौँ है। यो कुरा तपाईहरुले बुझिहाल्नु भयो। रेगुलर वेमा डिफ्रेन्ट टाइप्स अफ इन्भाइरोमेन्टको चाहिँ मोनिटर गर्ने काम हैन, त्यसलाई अनुगमन गर्ने काम, हेर्ने काम, एनालाइज गर्ने कामलाई चाहिँ हामीले के भन्छौँ त भन्दा सिस्टमेटिक एप्रोच भनेर भन्छौँ है त। अब अर्को छ एचडी होक एप्रोच भन्ने छ अर्को, एचडीएचओसी एप्रोच, एचडी होक एप्रोच छ। अब एचडी होक एप्रोच भनेको चाहिँ कस्तो भने सर्टकटमा चाहिँ स्पेसिफिक इन्भाइरोमेन्टल कम्पोनेन्ट्स आर ओन्ली एनालाइज भनेको चाहिँ स्पेसिफिक इन्भाइरोमेन्टलाई मात्रै, स्पेसिफिक इन्भाइरोमेन्टका कम्पोनेन्टलाई मात्रै के गर्ने त भन्दा एनालाइज गर्ने काम, मोनिटर गर्ने कामलाई चाहिँ के भन्छौँ त भन्दा हामीले एचडी होक एप्रोच भनेर भन्छौँ है। एचडी होक एप्रोच भनेको स्पेसिफिक इन्भाइरोमेन्टल कम्पोनेन्टलाई मात्रै एनालाइजिङ गर्ने, अरूलाई होइन कि स्पेसिफिक इन्भाइरोमेन्टल कम्पोनेन्ट ओन्ली एनालाइज थ्रु सर्वे एन्ड स्टडी सच काइन्ड्स अफ एप्रोच अर सिस्टम इज कल्ड एचडी होक एप्रोच है। जस्तै यसमा चाहिँ जस्तै स्पेसिफिक अब इन्भाइरोमेन्ट कम्पोनेन्ट मात्रै भनिसके पछाडि जस्तै यो चाहिँ स्पेसिफिक प्रोजेक्टमा लागू गर्न सकिन्छ हैन। अनि इभ्यालुएटिङ एन्ड स्ट्राटेजिक अल्टरनेटिभ अर फर्मुलेटिङ न्यू स्ट्राटेजी हैन, न्यू स्ट्राटेजी फर्मेसन गर्नको लागि, स्ट्राटेजिक अल्टरनेटिभहरू चाहिँ लिनको लागि हैन, स्पेसिफिक प्रोजेक्टको चाहिँ इन्फर्मेसन कलेक्सन गर्नको लागि नै हामी कुन एप्रोच चाहिँ लिन्छ भने यो एचडी होक एप्रोच भनेर लिन्छौँ, किनभने यसले चाहिँ स्पेसिफिक इन्भाइरोमेन्टल कम्पोनेन्टलाई मात्रै स्टडी गर्ने काम गर्छ है त। अब अर्को छ प्रोसेस्ड फ्रम एप्रोच, प्रोसेस्ड फ्रम एप्रोच। यहाँ हेर्नु त पिआरओसिएसएसइडी, पिआरओसिएसएसइडी प्रोसेस्ड भनेको चाहिँ V2 फर्ममा छ, भनेको प्रोसेस गरिसके पछाडिको चाहिँ कम्पोनेन्टहरूको आधारमा गर्ने इन्भाइरोमेन्टल स्क्यानिङ प्रोसेस नै हाम्रो के हो त भन्दा प्रोसेस्ड फ्रम एप्रोच हो है। जस्तै डिफ्रेन्ट अब यहाँ चाहिँ अब एउटा सर्टकट मिनिङ बुझ्नु पर्दाखेरि बोथ कम्पोनेन्ट आर युज आफ्टर प्रोसेसिङ है। प्रोसेसिङ गरिसके पछाडि है नि, प्रोसेसिङ गरिसके पछाडि भन्नु नै प्रोसेड गरिसके पछाडि हो नि त हैन, प्रोसेसिङ गरिसके पछाडि मात्रै, आफ्टर प्रोसेसिङ भन्नु नै प्रोसेड भन्नु चाहिँ एउटै हो नि त, भनेको प्रोसेसिङ गरिसके पछाडि लिने एप्रोच अथवा गर्ने चाहिँ स्क्यानिङ, यो इन्भाइरोमेन्टल स्क्यानिङ हो के हैन। डाटालाई चाहिँ स्क्यानिङ गरिसके पछाडि अथवा त्यसको प्रोसेसिङ गरिसके पछाडि दुवै कम्पोनेन्टहरू चाहिँ युज गरेर स्क्यान गर्ने प्रोसेसलाई नै हामीले यो प्रोसेड फ्रम यो एप्रोच भनेर भन्छौँ है, प्रोसेड फ्रम एप्रोच भनेर भन्छौँ, जुन चाहिँ दुवै कम्पोनेन्ट, बोथ कम्पोनेन्ट। अब बोथ कम्पोनेन्ट भनेपछि के पर्यो त भन्दा इन्टरनल कम्पोनेन्ट र एक्सटर्नल कम्पोनेन्ट, इन्टरनल इन्भाइरोमेन्टको कम्पोनेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टको कम्पोनेन्टलाई प्रोसेड गरिसके पछाडि त्यहाँबाट आउने रिजल्ट हुन्छ नि एउटा है। जब चाहिँ कम्पोनेन्टहरूलाई चाहिँ प्रोसेड गरिसके पछाडि अथवा प्रोसेसिङ गरिसके पछाडि एउटा रिजल्ट आउँछ, अनि त्यो रिजल्टको आधारमा चाहिँ स्क्यानिङ गर्ने एप्रोचलाई नै हामी के भन्छौँ त भन्दा प्रोसेड फ्रम एप्रोच भनेर भन्छौँ है। अब यो एप्रोचको आधारमा चाहिँ इन्फर्मेसनलाई चाहिँ कलेक्सन गरिन्छ, त्यो चाहिँ इन्टरनल सोर्सेसबाट होस् अथवा एक्सटर्नल सोर्सेसबाट होस्, अनि तिनीहरूलाई चाहिँ के गरिन्छ भन्दा चाहिँ प्रोसेसिङ गरिन्छ। अनि प्रोसेसिङ गरिसके पछाडि त्यहाँबाट आउने इन्फर्मेसनलाई लिएर हैन, प्रोसेसिङलाई चाहिँ लिएर अथवा त्यो सेकेन्डरी सोर्सेसबाट लिएको डाटालाई अथवा प्राइमरी सोर्सेसबाट लिएको डाटालाई हैन, कसरी हुन्छ त्यो त्यहाँबाट लिएको डाटालाई प्रोसेसिङ गरिसके पछाडि त्यहाँबाट आउने नयाँ न्यू कन्सेप्टको आधारमा चाहिँ हामी त्यसको स्क्यानिङ गर्छौँ, अथवा जुन एक्सपेक्टमा चाहिँ स्क्यानिङ गर्नुपर्ने देखिन्छ त्यो प्रोसेस गरिसकेपछिको डाटामा, त्यही प्रोसेसलाई चाहिँ स्क्यानिङ गर्दै त्यो इन्भाइरोमेन्टको चाहिँ बारेमा नयाँ कुरा पत्ता लगाउने अथवा अर्गनाइजेसनसँग चाहिँ नयाँ चाहिँ अब सिस्टमलाई चाहिँ अगाडि बढाउने एप्रोचलाई नै, त्यो इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने एप्रोचलाई नै हामीले प्रोसेड फ्रम एप्रोच भनेर भन्छौँ है। यो तीनवटा एप्रोच चाहिँ तपाईले बुझ्नु पर्यो हैन, यसलाई एक्जाममा धेरैचोटि सोधेको पनि छ। सिस्टमेटिक एप्रोच भनेको रेगुलर वेबमा चाहिँ मोनिटर गर्ने हैन, डिफ्रेन्ट इन्भाइरोमेन्टको चाहिँ मोनिटर गर्ने
एप्रोचलाई चाहिँ हामीले सिस्टमेटिक एप्रोच भनेर भन्छौँ। चाहिँ रेगुलर रूपमा रेगुलर वेमा चाहिँ अथवा कन्टिन्युस डेली बेसिसमा चाहिँ यो इन्भाइरोमेन्टको चाहिँ मोनिटर भएको हुन्छ भने त्यसलाई चाहिँ सिस्टमेटिक भनेर भन्ने भयो। एचडी वोक एप्रोच भनेको चाहिँ स्पेसिफिक इन्भाइरोमेन्टल कम्पोनेन्टलाई मात्रै एनालाइज गर्ने होइन, जुन जुन कुरा चाहिँ तपाईँलाई चाहिएको छ, तपाईँको अर्गनाइजेसनलाई चाहिएको छ हो त्यही कम्पोनेन्टलाई मात्रै स्पेसिफिक गरेर चाहिँ स्क्यानिङ गर्ने प्रोसेसलाई चाहिँ हामीले एचडी वोक एप्रोच भनेर भन्छौँ। र अर्को भनेको यो इन्टर्नल कम्पोनेन्ट र एक्सटर्नल कम्पोनेन्ट दुवै कम्पोनेन्टलाई चाहिँ प्रोसेसिङ गरिसके पछाडि त्यहाँबाट आउने रिजल्टको आधारमा यदि तपाईँहरूले चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ गर्नुहुन्छ भने त्यसलाई चाहिँ अब भन्छौँ हामी प्रोसेड फ्रम एप्रोच भनेर भन्छौँ है। यसमा तपाईँहरूलाई कन्फ्युजन नहोला भन्छु, अथवा छ भने फेरि भन्नु होला, म त्यसलाई फेरि रिभिजन गरिहाल्छु है त। अब अर्को छ हाम्रो चाहिँ प्रोसेस अफ इन्भाइरोमेन्टल स्क्यानिङ। अब इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने प्रोसेसहरू के छन् है, अर्को हेडिङ छ यो प्रोसेस अफ इन्भाइरोमेन्टल स्क्यानिङ। इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने प्रोसेसहरू चाहिँ के छन् त, अब त्यसको कुराकानी हामी बुझ्छौँ है। अलि मैले ठुलो बनाइदिएँ, ओके ल। अब इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने पनि प्रोसेसहरू चाहिँ धेरै छन् हैन। अब जेनरली यसको चाहिँ प्रोसेसहरू के छन् त, यसको चाहिँ अनगोइङ प्रोसेसहरू चाहिँ के छन् त हैन। यसको चाहिँ स्टेप बाई स्टेप वेहरू कसरी चाहिँ हामी इन्भाइरोमेन्टल स्क्यानिङ गर्न सक्छौँ हैन। भोलि हामी एउटा पर्टिकुलर लेभलमा भएर काम गर्दा पनि त्यो अर्गनाइजेसन प्रतिको हामीले रेस्पोन्सिबिलिटी चाहिँ फुलफिलमेन्ट गर्न सक्नु नै हाम्रो चाहिँ क्यापेसिटी पनि हो। र हाम्रो त्यो एउटा चाहिँ करियर भनेको राइट पर्सन पनि हुनु चाहिँ तपाईँहरू अब यो आफ्टर द सक्सेसफुल स्टडी अफ द ब्याचलर लेभल हैन, ब्याचलर लेभल पढिसके पछाडि तपाईँ अब म्यानेजर लेभलसम्म भोलि तपाईँले अर्गनाइजेसनलाई रन गर्नुपर्ने हुन्छ। सो त्यो हिसाबले पनि तपाईँले इन्भाइरोमेन्टल स्क्यानिङ गर्न को लागि चाहिँ अब के छन् त प्रोसेसहरू भन्ने कुरा चाहिँ हामी यहाँ बिस्तारै हैन स्टडी गर्दै जानेछौँ। तपाईँलाई जहाँ कन्फ्युजन लाग्छ त्यहाँ चाहिँ मलाई क्वेसन पनि रेज गर्न सक्नुहुन्छ हैन। र पहिलो नम्बर छ स्टडी द फोर्सेस एन्ड नेचर अफ द इन्भाइरोमेन्ट। सबभन्दा सुरुमा त हामीले इन्भाइरोमेन्टल स्क्यानिङ गर्दाखेरि डिफ्रेन्ट चाहिँ इन्भाइरोमेन्टल फोर्सेस र त्यसको नेचरको बारेमा थाहा पाउनु पऱ्यो। अब यसमा पर्ने भनेको तपाईँले केलाई स्टडी गर्नु पऱ्यो, डिटेल स्टडी भन्दा इन्भाइरोमेन्ट यो इन्टर्नल इन्भाइरोमेन्टलाई चाहिँ त्यसको नेचरलाई बुझ्नु पऱ्यो तपाईँले। त्यसका फोर्सेसहरू के छन्, त्यसका फ्याक्टरहरू के छन्, त्यसका कम्पोनेन्टहरू के छन् हैन। इन्भाइरोमेन्टमा पर्ने चाहिँ कम्पोनेन्टहरू के छन् ती सबैले चाहिँ तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। र यसको नेचर पनि के हो तपाईँलाई त्यो चाहिँ थाहा पनि पाउनुपर्ने हुन्छ। र त्यसै गरी एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो हैन, त्यसका नेचरहरू के छन्, त्यसका कम्पोनेन्टहरू के छन्, त्यसका फ्याक्टरहरू के छन्, यी सबै कुरालाई तपाईँहरूले चाहिँ एउटा चाहिँ माइक्रो स्टडी गरेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। माइक्रो स्टडी गरेर बुझ्नुपर्ने हुन्छ। जबसम्म हामीलाई चाहिँ इन्टरनल इन्भाइरोमेन्ट भनेको के हो, यसका फ्याक्टरहरू के हुन् त्यो कुरा थाहा हुँदैन। त्यसै गरी एक्सटर्नल फ्याक्टरहरू के हुन् हैन, एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ यसको चाहिँ तपाईँलाई चाहिँ नलेज तपाईँसँग चाहिँ छैन भने यु क्यान नट स्टार्ट द प्रोसेस अफ इन्भाइरोमेन्टल स्क्यानिङ हैन। तपाईँले चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ प्रोसेस स्टार्ट गर्न सक्नुहुन्न। सबभन्दा सुरुको प्रोसेस त you should know about the environment as well as external environment and both component and their nature and their forces, okay, and what are the study of the environment हैन। बिजनेस इन्भाइरोमेन्ट स्टडी गर्नुको त्यसको इम्पोर्टेन्स के हो, नेचर के हो, यी सबै कुरा तपाईँले चाहिँ थाहा पाइसके पछाडि चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ गर्नको लागि तपाईँ सक्नुहुन्छ हैन। इन्भाइरोमेन्टल स्क्यानिङ गर्नको लागि केही त्यस्तो नलेज, एउटा स्पेसिफिक नलेज त थाहा पाउनु पऱ्यो। अथवा जुन कुराको चाहिँ हामीले के गर्दैछौँ स्क्यानिङ गर्दैछौँ भने अब त्यो स्क्यानिङभित्र पर्ने अथवा त्यो स्क्यानिङभित्र पर्ने चाहिँ एउटा इन्भाइरोमेन्टको चाहिँ फ्याक्टरहरू अनि इन्भाइरोमेन्टको टाइप्सहरू, यी सबै कुरालाई चाहिँ के हुनुपर्छ भन्दा तपाईँहरूसँग चाहिँ डिटेल स्टडी भएको हुनुपर्छ। र अनि मात्रै हामी त्यो पहिलो प्रोसेस चाहिँ स्टार्ट गर्न सक्छौँ हैन। अब तपाईँले अस्ति पनि अब स्टार्ट गर्नुभएको छ यो फर्स्ट स्टेपमा इन्भाइरोमेन्टल स्क्यानिङ गर्दाखेरि तपाईँले अब डिफ्रेन्ट अब चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा डिफ्रेन्ट टपिक हैन, इन्भाइरोमेन्टको बारेमा हैन, बिजनेस इन्भाइरोमेन्टको बारेमा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ।
तिनीहरू चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट भयो, इकोनोमिक इन्भाइरोमेन्ट भयो, सोसियल कल्चरल भयो, टेक्नोलोजिकल भयो, लिगल इन्भाइरोमेन्ट भयो, फिजिकल इन्भाइरोमेन्ट भयो, ग्लोबल कम्पोनेन्ट भयो, यी सबै कम्पोनेन्टहरूलाई चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। यी सबै कम्पोनेन्टहरू चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टका कम्पोनेन्टहरू भए होइन, एक्सटर्नल इन्भाइरोमेन्टको कम्पोनेन्टहरू भए। त्यसै गरी तपाईँले इन्टरनल इन्भाइरोमेन्टका कम्पोनेन्टहरू पनि स्टडी गर्नुपर्ने हुन्छ। अब तिनीहरू चाहिँ के हुन् त भन्दाखेरि इन्टरनल इन्भाइरोमेन्टका कम्पोनेन्टहरू चाहिँ जस्तै अब तपाईँको चाहिँ अर्गनाइजेसनको इम्प्लोइज भयो होइन, त्यसै गरी अर्गनाइजेसनका रिसोर्सेसहरू भए, अर्गनाइजेसनका चाहिँ अब गोल एन्ड पोलिसिजहरू भए होइन, ह्युमन रिसोर्सहरू भए, यी सबै के हुन् त भन्दा जस्तै अर्गनाइजेसनको स्ट्रक्चर भयो, कल्चर भयो, यिनीहरू चाहिँ हामी इन्टरनल इन्भाइरोमेन्टको रूपमा लिन्छौँ। यी सबै फ्याक्टरहरूलाई चाहिँ हामीले डिटेल स्टडी गरिसके पछाडि होइन, उनीहरूको नेचरलाई चाहिँ अब्जर्भ गरिसके पछाडि कसरी यिनीहरूले चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ इफेक्ट पारेको हुन्छ त होइन, कसरी चाहिँ तिनीहरूले चाहिँ इफेक्ट पारेको हुन्छ भन्ने कुरालाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा नलेज लिनको लागि नलेज लिन सक्छौँ अथवा नलेज लिनको लागि सजिलो पनि हुन्छ। अब यसरी नलेज लिइसके पछाडि नै हामी यसरी प्रोसेसिङ गर्दै यो फर्मको चाहिँ फ्युचरलाई प्रिडिक्ट गर्ने हो होइन। इन्भाइरोमेन्टल इफेक्टले फर्म्सको एबिलिटीलाई कसरी असर गर्छ अथवा फ्युचरमा चाहिँ कस्तो असर पर्छ भन्ने कुराको चाहिँ के गर्ने हो त भन्दा प्रिडिक्ट नै गर्ने हो है त। अब सेकेन्ड नम्बरमा जाउँ हामी, डिटरमाइन द सोर्सेस अफ इन्फर्मेसन। अब यो चाहिँ सेकेन्ड प्रोसेस हो इन्भाइरोमेन्टल स्क्यानिङको। अब यसका चाहिँ डिफ्रेन्ट सोर्सेस अफ इन्फर्मेसन। अब त्यो इन्फर्मेसन हामीले कहाँबाट पाउने, अब के को इन्फर्मेसन भन्दाखेरि इन्टरनल इन्भाइरोमेन्टका कम्पोनेन्टहरूको इन्फर्मेसन र एक्सटर्नल इन्भाइरोमेन्टको कम्पोनेन्टहरूको चाहिँ इन्फर्मेसन चाहिँ अब कहाँबाट लिने भन्ने कुराको डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ निर्धारण अथवा निर्णय गर्नुपर्ने हुन्छ होइन। डिटरमाइन भनेपछि जेनरली हामी निर्धारण गर्ने भन्ने कुरा बुझ्छौँ। अब सोर्सेस अफ इन्फर्मेसन होइन, इन्फर्मेसनका सोर्सेसहरू चाहिँ के हुन् त हो, तिनीहरूको सोर्सेसलाई चाहिँ हामीले डिटरमाइन गर्नु पर्यो। अब सेकेन्डरी सोर्सेसको रूपमा हामी अब के लिन सक्छौँ भने न्युज पेपर भयो होइन, त्यसै गरी बुक भयो, रिसर्च आर्टिकलहरू होइन, अरूले लेखेका रिसर्च आर्टिकलहरू भए, त्यसै गरी इन्डस्ट्रियल एन्ड ट्रेड पब्लिकेसनहरू होइन, डिफ्रेन्ट इन्डस्ट्रियल एन्ड ट्रेड पब्लिकेसनहरू चाहिँ पब्लिस गरेका हुन्छन् नि अर्गनाइजेसनहरूले। आफ्नो चाहिँ इन्डस्ट्रीको चाहिँ डिफ्रेन्ट अब डाटाहरू इन्फर्मेसनहरू चाहिँ पब्लिस गरेका हुन्छन्। तिनीहरूको चाहिँ डकुमेन्टहरू भए, गभर्मेन्टको पब्लिकेसनहरू, यो पनि सेकेन्डरी सोर्सेसको रूपमा हामीले लिन सक्छौँ। त्यसै गरी एनुअल रिपोर्ट अफ द कम्पिटिटर्स होइन, कम्पिटिटर्सहरूको चाहिँ एनुअल रिपोर्ट भनेको, कम्पिटिटर्स भनेको त्यो अर्गनाइजेसनले अर्को सेम त्यही टाइप्स अफ अर्गनाइजेसन जुनसँग उसले कम्पिटिसन गरिराखेको छ, त्यो कम्पिटिसन गर्ने अर्गनाइजेसनको चाहिँ के हो त भन्दा एनुअल रिपोर्टलाई पनि उसले सेकेन्डरी सोर्सेसको रूपमा लिन सक्छ होइन, सेकेन्डरी सोर्सेसको रूपमा चाहिँ लिन सक्छ है त। अर्को छ अब नम्बर बीमा मास मिडिया। अब मास मिडिया भन्दाखेरि त अब त्यो तपाईँहरूलाई यसको बारेमा त भन्नै पर्दैन। आजभोलिको हाम्रो चाहिँ इमेल, इन्टरनेट, फेसबुक छ, भाइबर छ होइन, रेडियो छ, टेलिभिजन छ, इन्टरनेट छ, यिनीहरू नै के भयो त भन्दा मास मिडियाहरू भयो क्या होइन। यिनीहरू नै के भयो त भन्दा मास मिडिया भयो, आम सञ्चार भयो होइन। यिनीहरूकै आधारमा पनि के गर्न सकिन्छ भन्दा सेकेन्डरी यो सोर्सेस अफ इन्फर्मेसन लिन सकिन्छ है। इन्फर्मेसन चाहिँ हामीले गेन गर्न सक्छौँ के। त्यसै गरी फर्मल स्टडिज। अब फर्मल स्टडिज भनेको जस्तै तपाईँहरूले अहिले स्टडी गरिराख्नु भएको छ, तपाईँहरू पनि के हो त भन्दा एउटा इन्स्टिच्युटको चाहिँ के हुनुभयो भन्दाखेरि स्टुडेन्ट हुनुभयो। इन्स्टिच्युटको तपाईँ स्कलर हो नि त। अब तपाईँले के को बारेमा स्टडी गर्नु भइरहेको छ भन्दा तपाईँ चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट भइसके पछाडि तपाईँहरूको फर्मल स्टडी केसँग रिलेटेड छ त भन्दा यही अर्गनाइजेसनसँग रिलेटेड छ, बिजनेस अर्गनाइजेसनसँग रिलेटेड छ होइन। यो अर्गनाइजेसनहरूसँग जे जस्तो भयो भने अर्गनाइजेसनसँग चाहिँ रिलेटेड छ होइन, बिजनेससँग रिलेटेड छ, म्यानेजमेन्टसँग रिलेटेड छ भनेपछि तपाईँहरूको फर्मल स्टडीमा के पर्यो त भन्दा यही तपाईँको स्टडी पर्यो कि होइन। त्यसै गरी कुनै पनि अर्गनाइजेसनमा जब गर्ने स्टाफहरू छन् र उनीहरूले आफ्नै जबको बारेमा चाहिँ कुनै कुरा चाहिँ रिसर्च एन्ड इन्भेस्टिगेसन गरिराखेका छन् भने पनि उनीहरूको पनि के भयो त त्यो फर्मल स्टडी भयो। डिफ्रेन्ट रिसर्च एजेन्सीहरू हुन्छन्, त्यो रिसर्च एजेन्सीहरूले के गर्छन् त भन्दा उनीहरूको काम नै के गर्ने त रिसर्च गर्ने। रिसर्च एजेन्सीको काम नै के हो त भन्दा रिसर्च मात्रै गर्ने। रिसर्च गर्दाखेरि उनीहरूको
फर्मल स्टडी के भयो त भन्दा उनीहरूको रिसर्चिङ वर्क भयो, रिसर्च गर्ने वर्क भयो, अनुसन्धान गर्ने वर्क भयो। तिनीहरू चाहिँ के को क्याटेगोरीमा पर्ने भयो त भन्दा यो फर्मल स्टडिजको कारणले क्याटेगोरीमा पर्ने भयो, फर्मल स्टडीको क्याटेगोरिजमा होइन। अब उनीहरूलाई सोधेर उनीहरूको थ्रोबाट पनि हामी के गर्न सक्छौँ भन्दा सोर्सेस अफ इन्फर्मेसनलाई लिन सक्छौँ होइन। त्यसै गरी एजुकेसनल इन्स्टिट्युसन भनेको जस्तै स्कुल भयो, कलेज भयो होइन, युनिभर्सिटी भयो होइन। युनिभर्सिटी पनि टियु छ, पियु छ, केयु छ, नेपालमा मात्रै नभएर आउट अफ कन्ट्रीका पनि इन्स्टिट्युसनहरू छन्। ती इन्स्टिट्युटहरूले पनि के गरेका हुन्छन् भन्दा त्यो इन्स्टिट्युटमा रन गर्नको लागि अथवा त्यो इन्स्टिट्युटमा चाहिँ जोइन भएका स्टुडेन्ट होस् अथवा त्यहाँ चाहिँ टिचिङ गराउने लेक्चरहरूले रिसर्च गरेका हुन्छन् डिफ्रेन्ट टपिकमा, डिफ्रेन्ट सब्जेक्टमा हो। त्यो रिसर्चको आधारमा पनि हामी के गर्न सक्छौँ त भन्दा त्यो इन्फर्मेसनहरू चाहिँ लिन सक्छौँ होइन। त्यस्ता पर्सनहरूसँग चाहिँ हामी कोल्याबोरेसन गर्दै होइन, ती पर्सनसँग चाहिँ हामीले चाहिँ समन्वयन गर्दै के गर्न सक्छौँ भने त्यो डिफ्रेन्ट डाटाहरू हामीले लिन सक्छौँ होइन। इन्फर्मेसनका सोर्सेसहरू चाहिँ हामीले लिन सक्छौँ के को लागि त भन्दा इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टलाई चाहिँ इफेक्ट पार्ने फ्याक्टरहरूको क्या आन्तरिक वातावरण र बाह्य वातावरणलाई प्रभाव पार्ने डिफ्रेन्ट इन्फर्मेसनहरू सर्च गर्नुपर्ने छ। अहिले हामीले डिफ्रेन्ट इन्फर्मेसन सर्च गर्नको लागि हामी के चाहिँ सोर्सेस अफ इन्फर्मेसन लिन सक्छौँ भन्ने कुरामा नै छौँ हामी होइन। अब इन्टरनल सोर्सेसलाई हेरौँ हामी, आन्तरिक स्रोत। यो चाहिँ इन्टरनल सोर्सेस चाहिँ केमा हुन्छ त भन्दा अर्गनाइजेसनको चाहिँ भित्र क्या, अर्गनाइजेसनको इन्भाइरोमेन्टभित्र हुन्छ। यो चाहिँ अर्गनाइजेसनभित्रकै इन्फर्मेसनहरू लिनको लागि होइन। अर्गनाइजेसनकै के हो त भन्दा यो इन्टरनल सोर्सेस नै हो है। इन्टरनल सोर्सेस है, यहाँ इन्टरनेट भएर छ इन्टरनल INTERNAL इन्टरनल सोर्सेस है। यो इन्टरनेट भएको थियो। इन्टरनल सोर्सेस भनेको चाहिँ आन्तरिक स्रोत क्या। त आन्तरिक त हामीले कहाँबाट लिन सक्छौँ यस्तो इन्फर्मेसन भनेको भन्दा अर्गनाइजेसन भित्रैबाट लिने सूचनाहरू। अब के यस्ता चाहिँ इन्फर्मेसनहरू भन्दा त इन्टरनल रिपोर्ट, अर्गनाइजेसनको चाहिँ आन्तरिक रिपोर्ट भयो होइन। अनि अर्गनाइजेसनको आफ्नो चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो, अर्गनाइजेसनले आफैले राखेको एउटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो, डाटा नेटवर्क भयो, अर्गनाइजेसनभित्रकै कर्मचारीको चाहिँ रिपोर्टहरू भए, अर्गनाइजेसनभित्रको चाहिँ अब टाइम एन्ड अगेन बसेका मिटिङहरूको चाहिँ इन्फर्मेसन भयो होइन, एचिभमेन्ट रिपोर्टहरू भए। यी सबै के हुन् त भन्दा इन्टरनल सोर्सेसका चाहिँ यो इन्टरनल सोर्सेसका चाहिँ इन्फर्मेसन लिने चाहिँ के भयो त भन्दा यो चाहिँ डाटाहरू भयो कि। इन्टरनल सोर्सेस पनि के हो त भन्दा यो सोर्सेस अफ इन्फर्मेसन भयो। किन अब इन्भाइरोमेन्टल स्क्यानिङ गर्दा त हामीले अरू बाह्य पक्षलाई मात्रै ध्यान त नराखिकन हामीले इन्टरनल पक्ष भनेको आन्तरिक पक्षलाई पनि के गर्नुपर्ने हुन्छ त भन्दा ध्यान दिनुपर्ने हुन्छ होइन। आन्तरिक पक्षले पनि हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङलाई चाहिँ के गर्छ भन्दा इफेक्ट पारेको हुन्छ। र इन्टरनल सोर्सेसमा पर्ने डिफ्रेन्ट अब चाहिँ सोर्सेस अफ इन्फर्मेसन नै के हुन् त भन्दाखेरि त्यही नै इन्टरनल रिपोर्ट, अर्गनाइजेसनको आफ्नो इन्टरनल रिपोर्ट भयो, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू भयो, त्यसै गरी डिफ्रेन्ट डाटा नेटवर्कहरू भए, उनीहरूसँग भएको डाटा स्टोरेजहरू भए होइन। त्यसै गरी इम्प्लोइज रिपोर्ट भयो, इम्प्लोइजहरूको चाहिँ एउटा उनीहरूको चाहिँ कार्य विवरणहरू भयो होइन। जब स्पेसिफिकेसन भन्छौँ हामी होइन। अनि जब के स्पेसिफिकेसन भयो, जब चाहिँ कार्य विवरणहरू भयो, यिनीहरूको आधार नै के हो त, यिनीहरूको आधार नै भयो के हो भन्दा यो सोर्सेस अफ इन्फर्मेसन भयो है। इन्टरनल सोर्सेसको रूपमा चाहिँ सोर्सेस अफ इन्फर्मेसनको रूपमा चाहिँ हामीले त्यसलाई लिन सक्छौँ है। अब अर्को छ हाम्रो एक्सटर्नल एजेन्सी है। एक्सटर्नल एजेन्सीको अर्को पनि यहाँ हामीले सोर्सेस अफ इन्फर्मेसनको रूपमा चाहिँ हामीले एक्सटर्नल एजेन्सीको रूपमा लिन सक्छौँ। अब यो एक्सटर्नल एजेन्सीहरूमा चाहिँ के पर्छन् त भन्दाखेरि अर्गनाइजेसनहरूभन्दा बाहिर पर्ने क्या, तर अर्गनाइजेसनकै लागि काम गर्ने, अर्गनाइजेसनभन्दा बाहिर रहने, त्यसलाई हामीले एक्सटर्नल भन्यौँ। अनि एजेन्सिज भनेको अर्गनाइजेसनसँगै जोडेर काम गर्ने क्या, अर्गनाइजेसनसँग चाहिँ जोडिएर काम गर्ने के है। अब त्यस्ता चाहिँ फ्याक्टरहरू के छन् त भन्दा जस्तै कस्टमर भयो, अर्गनाइजेसनभन्दा बाहिर भयो तर अर्गनाइजेसनसँग जोडिएर काम गरेको हुन्छ क्या उसले। अर्गनाइजेसनभन्दा बाहिर त भयो तर
अर्गनाइजेसनसँग जोडिएर काम गरेको हुन्छ उसले भने त्यो के भयो त भन्दा एक्सटर्नल एजेन्सी भयो क्या। त्यसै गरी मार्केटिङ इन्टरमिडिएरिज बजारको चाहिँ मध्यस्थकर्ता हैन, बजार एउटा चाहिँ अर्गनाइजेसनलाई अर्को अर्गनाइजेसनसँग अथवा बजारसँग चाहिँ जोड्ने एउटा मध्यस्थकर्ता हुन्छ हो, त्यसलाई चाहिँ हामी मार्केटिङ इन्टरमिडिएरिज भनेर भन्छौँ अथवा मार्केटिङ एजेन्सी भनेर भन्छौँ हैन, त्यो पर्सन भयो। त्यसै गरी सप्लायरहरू भए, सप्लायरले के गर्छ अर्गनाइजेसनलाई चाहिँ गुड्स एन्ड सर्भिसेस सप्लाई गर्छ हैन, उसले चाहिँ अब डिफ्रेन्ट अब अदर मार्केटमा पनि उसले आफ्नो गुड्स सप्लाई गरेको हुन्छ हो। त्यो सप्लायर पनि के भयो त भन्दा यो एक्सटर्नल एजेन्सी भयो। यिनीहरूको आधारमा पनि के गर्न सकिन्छ भन्दा इन्फर्मेसन चाहिँ कलेक्सन गर्न सकिन्छ है। अब अर्को छ लास्टमा चाहिँ स्पाइङ एन्ड सर्भिलेन्स भन्ने छ। स्पाइङ एन्ड सर्भिलेन्स है, स्पाइङ एन्ड सर्भिलेन्स। अब स्पाइङको मिनिङ चाहिँ के हुन्छ भन्दा सेक्रेट एन्ड कन्फिडेन्टियल इन्फर्मेसन, सेक्रेट अर कन्फिडेन्टियल इन्फर्मेसन है, त्यसलाई हामी भन्छौँ स्पाइङ एन्ड सर्भिलेन्स भनेर भन्छौँ। यो भनेको चाहिँ कस्तो भन्दा सिक्रेट एन्ड कम्पिटिटिभ इन्फर्मेसन लिने, कसको त भन्दा कम्पिटिटरको है, कम्पिटिटरको सिक्रेट अर कन्फिडेन्शियल इन्फर्मेसनलाई लिएर पनि हामीले के गर्न सक्छौँ भन्दा सोर्सेस अफ इन्फर्मेसनको रूपमा चाहिँ बिल्डअप गर्न सक्छौँ। त्यसलाई नै हामी के भन्छौँ त भन्दा स्पाइङ एन्ड सर्भिलेन्स भनेर भन्छौँ है। यो चाहिँ सिक्रेट एन्ड कन्फिडेन्शियल इन्फर्मेसनलाई लिने, कसको त भन्दा कम्पिटिटरको गुप्य सूचनाहरू चाहिँ लिने कामलाई चाहिँ हामी सिक्रेट एन्ड कन्फिडेन्शियल इन्फर्मेसन भनेर भन्छौँ। र त्यसलाई चाहिँ हामी एउटा एउटा भन्नुपर्दाखेरि स्पाइङ एन्ड सर्भिलेन्स भनेर भन्छौँ है। यति त के भयो त भन्दा सोर्सेस अफ इन्फर्मेसन भए के को लागि भन्दा यो इन्भाइरोमेन्टल स्क्यानिङको लागि। फर्स्टमा चाहिँ डिफ्रेन्ट फोर्सेस एन्ड नेचर अफ द इन्भाइरोमेन्ट गर्नु पऱ्यो हैन, स्टडी गर्नु पऱ्यो हैन, नेचर एन्ड फोर्सेस अफ इन्भाइरोमेन्टको स्टडी गर्नु पऱ्यो। सेकेन्डमा चाहिँ डिफ्रेन्ट सोर्सेस अफ इन्फर्मेसनको चाहिँ डिटरमाइन गर्नु पऱ्यो। अब हामी थर्ड नम्बरमा जाउँ। थर्ड नम्बरमा डिटरमाइन द टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ है। अब यो टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ यो अलिकति हामीले बुझ्नुपर्ने छ। त्यो कारणले गर्दा आजको हाम्रो यो स्टडीमा एकदम ध्यान दिएर हेर्नु होला यो हैन। यसको चाहिँ यो टेक्निकहरू के छन् हैन। जस्तै यहाँ यो टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ यहाँ ABCDEFGHF अलि लामो पनि छ, म सर्टकटमा भन्छु तपाईहरुलाई यो। अनि यसको डिटेलमा चाहिँ तपाईहरुले चाहिँ नोटमा पढ्नु होला है। पहिलो नम्बरमा छ एक्जिक्युटिभ ओपिनियन। हामी कुन टपिकमा छौँ त्यो टपिकमा पनि ध्यान दिनु पर्यो। हामी इन्भाइरोमेन्टल स्क्यानिङमा छौँ र त्यसको थर्ड नम्बर प्रोसेसमा टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ यो छुट्टै टपिक हो। टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ हो यो हो। अब थर्ड नम्बर चाहिँ त्यो के पर्यो त भन्दा डिटरमाइन गर्ने, कुन चाहिँ टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने, यो चाहिँ थर्ड नम्बरमा पर्यो है। यहाँ तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि अब यहाँ सिरियल्ली आउँदाखेरि मैले यहाँ भन्न खोजेको कुरो के हो भने यो टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने यो छुट्टै एउटा टपिक हो। यो टेक्निक्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने छुट्टै एउटा टपिक हो। तर यहाँ 3 मा राखेको कारण चाहिँ किन भन्दा अब हामीले फेरि त्यहाँ स्टडी गरिहाल्नु नै पर्छ र यसको प्रोसेसमा पनि के आउँछ त भन्दा डिटरमाइन द टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने आउँछ। अब तपाईहरुले एक्जाममा लेख्दा चाहिँ डिटरमाइन द टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ यसलाई मात्रै इन्लार्जमेन्ट गरे भयो हैन। कुन चाहिँ टेक्निक हो त्यो सुइटेबल टेक्निक चाहिँ अर्गनाइजेसनले चाहिँ अथवा इन्भाइरोमेन्टल स्क्यानिङ गर्नुको लागि डिटरमाइन गर्नुपर्ने हुन्छ हैन। धेरै टेक्निकहरू छन्, त्यो टेक्निक मध्येबाट सुइटेबल टेक्निकलाई चाहिँ अर्गनाइजेसनले इन्भाइरोमेन्टल स्क्यानिङ गर्दाखेरि लिनुपर्ने हुन्छ भनेर तपाईले लेख्नु पर्यो। अब तपाईलाई छुट्टै अब व्हाट आर द टेक्निक्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ, इन्भाइरोमेन्टल स्क्यानिङका टेक्निकहरू चाहिँ के हुन् भनेर छुट्टै क्वेसन सोध्यो भने चाहिँ अब त्यसका टेक्निक त्यसका चाहिँ टेक्निकहरू के छन् यो है। फेरि तपाईले यसमा नझुकिनु होला, कुरा बुझ्नु हो कि भएन भन्नु त। यहाँ चाहिँ यो प्रोसेसमा चाहिँ डिटरमाइन द टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने चाहिँ यो एउटा चाहिँ प्रोसेस 3 मा आएको चाहिँ यो के हो त भन्दा यो थर्ड नम्बरको प्रोसेस हो। जसमा तपाईहरुले अब लेख्दाखेरि मैले पनि भनिहालेँ कुन चाहिँ टेक्निक लिने त अर्गनाइजेसनसँग सुइटेबल हुने तरिकाले, अर्गनाइजेसनको चाहिँ अब
पुरै डाटालाई कभर गर्ने गरी डिफ्रेन्ट टेक्निकहरू छन्। त्यो टेक्निकहरूलाई चाहिँ लिनुपर्ने हुन्छ। राइट एन्ड सुइटेबल टेक्निक लियो भने मात्रै इन्भाइरोमेन्टल स्क्यानिङ चाहिँ राइट वेमा गर्न सकिन्छ र अर्गनाइजेसनले आफ्नो चाहिँ अब्जेक्टिभ्स अथवा गोल चाहिँ टाइममा एचिभ गर्न सक्छ, अथवा जुन कुराको स्क्यानिङ गर्न खोजिरहेको थियो त्यो एक्ज्याक्ट अथवा राइट थिङ चाहिँ स्क्यानिङ हुन्छ भनेर तपाईँले लेख्नु पऱ्यो यहाँ चाहिँ। तर छोटै तपाईँहरूलाई चाहिँ टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ सोध्यो भने त डिफ्रेन्ट टाइप्स अफ टेक्निकको बारेमा नै स्टडी गर्नुपर्ने हुन्छ होइन। त्यो नोटतिर अथवा बुकतिर तपाईँले छुट्टै देख्न पाउनुहुन्छ। अब त्यही कुरालाई मैले यहीँ ल्याएर जोड दिएको मात्रै हो है, फेरि तपाईँ यसमा चाहिँ नझुकिनु होला है। ओके, अब पहिलो नम्बर एमा चाहिँ एक्जिक्युटिभ ओपिनियन भनेको चाहिँ कस्तो चाहिँ यो टेक्निक हो। यो कस्तो टेक्निक हो भन्दा भ्युज एन्ड ओपिनियन अफ टप एक्जिक्युटिभ। टप एक्जिक्युटिभको उसको भ्युज अथवा उसको चाहिँ ओपिनियनको आधारमा लिने ओपिनियन अथवा लिने टेक्निकलाई नै के भन्छौँ त भन्दा हामी एक्जिक्युटिभ ओपिनियन भनेर भन्छौँ है। एक्जिक्युटिभ ओपिनियन भनेको टप एक्जिक्युटिभको उनीहरूको आफ्नो एक्सपिरियन्स होइन, धेरै वर्षसम्म काम गरेको उसको एक्सपिरियन्स, उसको भ्युज र उसको चाहिँ ओपिनियनको आधारमा यदि त्यो टेक्निकलाई इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने टेक्निकलाई लिइन्छ होइन, फोरकास्टिङ गर्नको लागि ओपिनियन अथवा टप एक्जिक्युटिभको चाहिँ भ्युज लिइन्छ भने त्यस्तो ओपिनियनलाई चाहिँ हामी एक्जिक्युटिभ ओपिनियन भनेर भन्छौँ। अब अर्को छ एक्सपर्ट ओपिनियन। अब यो एक्सपर्ट ओपिनियन भनेको चाहिँ कस्तो भने ओपिनियन अफ आउटसाइड एक्सपर्ट अर स्पेसलिस्ट। त्यो चाहिँ अर्गनाइजेसनभन्दा बाहिरका एक्सपर्टहरू अथवा स्पेसलिस्टहरूको चाहिँ ओपिनियन के छ त, उनीहरूको भ्युज होइन। अर्गनाइजेसनभन्दा बाहिर पनि त एक्सपर्ट पर्सनहरू हुन्छन् जसले चाहिँ धेरै वर्षसँग चाहिँ अर्गनाइजेसनसँग चाहिँ रिलेटेड भएर काम गरेका हुन्छन्, अथवा त्यो अर्गनाइजेसनसँग रिलेटेड भएर काम नगरे पनि अरू अर्गनाइजेसनसँग रिलेटेड भएर काम गरेका हुन्छन्। अब उनीहरू चाहिँ के कहलिएका हुन्छन् त भन्दा एक्सपर्ट अथवा स्पेसलिस्ट कहलिएका हुन्छन्। उनीहरूसँग एक्सपिरियन्स पनि हुन्छ, उनीहरूसँग चाहिँ एउटा चाहिँ कार्य अनुभव अथवा कार्य चाहिँ गरेको चाहिँ एउटा चाहिँ एक्सपिरियन्सको बेसिसमा नै उनीहरूको लागि सोधेर होइन, उनीहरूको चाहिँ स्पेसलिस्टको अथवा एक्सपर्टको चाहिँ ओपिनियन अथवा भ्युज के छ हो त्यो भ्युजको आधारमा होइन लिने टेक्निकलाई हामीले एक्सपर्ट ओपिनियन भनेर भन्छौँ है। आउटसाइड एक्सपर्ट अथवा स्पेसलिस्टको बेसिसमा चाहिँ इन्भाइरोमेन्टको चाहिँ स्क्यानिङ गर्ने अथवा फोरकास्टिङ गर्ने क्या, पछि चाहिँ यस्तो हुन्छ यो इन्भाइरोमेन्ट चाहिँ यस्तै हुन्छ, यो कुराले चाहिँ इफेक्ट पार्छ भनेर चाहिँ उनीहरूले गरेको एउटा चाहिँ रिसर्चको आधारमा उनीहरूको गरेको एउटा ओपिनियनको आधारमा एउटा चाहिँ भ्युजको आधारमा यदि त्यस्तो ओपिनियन अथवा भ्युजलाई चाहिँ हामीले फोरकास्टिङ गर्नको लागि इन्भाइरोमेन्टल स्क्यानिङ गर्नको लागि त्यो टेक्निक लिन्छ भने त्यसलाई चाहिँ हामी एक्सपर्ट ओपिनियन भनेर भन्छौँ है त। अब अर्को छ यो डेल्फी मेथड भन्ने। यो डेल्फी मेथड चाहिँ अब अरूतिर नि आउँछ, यो हाम्रो रिसर्चतिर पनि आउँछन् डेल्फी मेथड भन्ने। अब यो डेल्फी मेथडमा चाहिँ के गरिन्छ भन्दा क्वेसन्स आर गिभन टु द प्यानल अफ एक्सपर्ट। प्यानल अफ द एक्सपर्ट भनेको ग्रुप अफ द एक्सपर्ट होइन, डिफ्रेन्ट ग्रुपलाई दिन्छ, एक्सपर्टहरूको ग्रुपलाई दिन्छ। एन्ड समराइज द एन्सर एन्ड रिजन। अनि उनीहरूबाट लिएको एन्सरलाई चाहिँ के गरिन्छ भन्दा समिङ अप गरिन्छ क्या, समराइजिङ गरिन्छ क्या। सबै एन्सरलाई एक ठाउँ राखेर अनि त्यसलाई चाहिँ के गरिन्छ त भन्दा हामीले समराइज गर्छौँ। त्यो सबै एन्सरलाई चाहिँ लिएर त्यो सबै एन्सरलाई चाहिँ हामीले चाहिँ एउटा रिपोर्ट भन्छौँ नि, हामी एउटा रिपोर्ट बनाएर चाहिँ त्यो स्क्यानिङ गर्छौँ अथवा अर्गनाइजेसनको चाहिँ अब फोरकास्टिङ गर्छौँ भने त्यस्तो मेथडलाई चाहिँ हामीले डेल्फी मेथड भनेर भन्छौँ है। डिफ्रेन्ट अब प्यानल अफ एक्सपर्टहरू चाहिँ यसमा इन्भल्भ हुन्छन्। तिनीहरू सबैलाई चाहिँ के गरिन्छ भन्दा क्वेसन दिने काम गरिन्छ कि, उनीहरू चाहिँ क्वेसन सोध्ने काम गरिन्छ अथवा पेपर हो भने पेपरबाट दिने काम गरिन्छ। अनि त्यहाँबाट उनीहरूको चाहिँ रेस्पोन्सलाई लिएर उनीहरूको के रेस्पोन्स होइन, कसैको नेगेटिभ रेस्पोन्स चाहिँ हुनसक्छ, कसैको नयाँ कुराको रेस्पोन्स अथवा एउटै रेस्पोन्स पनि हुनसक्छ होइन। त्यो सबै रेस्पोन्सलाई चाहिँ हामीले समराइज गरेर होइन, त्यो सबै रेस्पोन्सलाई हामीले समराइज गरेर एउटा रिपोर्ट बनाएर अनि त्यही रिपोर्टको बेसिसमा यदि हामी फोरकास्टिङ गर्छौँ भने त्यो मेथडलाई चाहिँ हामीले डेल्फी मेथड भनेर भन्छौँ है त। अब अर्को छ हिस्टोरिकल एनालोजी। अब हिस्टोरिकल एनालोजी भनेको चाहिँ यो कस्तो हो भने यो चाहिँ यसलाई चाहिँ अर्को वर्डमा हामी जजमेन्ट फोरकास्टिङ टेक्निक भनेर पनि भन्छौँ होइन। जजमेन्ट फोरकास्टिङ टेक्निक भनेको डिफ्रेन्ट अब यो सेल्स हिस्ट्री फर इक्जाम्पल हेर्नु न, सेल्स हिस्ट्रीको आधारमा हामी के गर्न सक्छौँ भन्दा यो सेल्स गरेको हिस्ट्रीको आधारमा हामी फोरकास्टिङ गर्न सक्छौँ क्या फ्युचरको बारेमा। अघिल्लो वर्ष सेल्स हिस्ट्री यस्तै थियो, अब आउने वर्ष चाहिँ हाम्रो चाहिँ यस्तो हुनेछ भनेर चाहिँ
एउटा फोरकास्टिङ गर्न सकिन्छ के योबाट है। यो हिस्टोरिकल एनालोजी र एक्स्ट्रापोलेटिङ मेथड भनेको उस्तै हो नि, अलिकति हिस्टोरिकल एनालोजी र एक्स्ट्रापोलेटिङ मेथडमा हल्का फरक छ। यिनीहरू चाहिँ उस्तै हो, किनभने फास्ट बेसिसमा नै हुन्छ यिनीहरू चाहिँ, फास्ट बेसिसमा नै हुन्छ। अब यो हिस्टोरिकल एनालोजी भन्न साथ अहिले भनिहाल्यो हामीले, जजमेन्टल फोरकास्टिङ टेक्निक हो यो है। अब यसमा चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टल ट्रेन्डहरूलाई चाहिँ एनालाइजिङ गरिन्छ अनि तिनीहरूको आधारमा चाहिँ त्यस्तै प्रडक्टलाई चाहिँ के गरिन्छ त भन्दा कमिङ इयरमा चाहिँ प्रिडिक्सन गर्ने काम हुन्छ अथवा फोरकास्टिङ गर्ने काम हुन्छ है। फर इक्जाम्पल जस्तै सेल्स हिस्ट्रीको आधारमा हामी सेम टाइप्स अफ गुड्सलाई चाहिँ के गर्न सक्छौँ त भन्दा फोरकास्टिङ गर्न सक्छौँ। जस्तै एउटा कम्पनीले आफ्नो एउटा सेल्स हिस्ट्री निकालेको छ, अर्को कम्पनीले अब त्यही टाइप्स अफ गुड्स बनाउनको लागि त्यो कम्पनीको सेल्स हिस्ट्री कस्तो छ हो त्यसको आधारमा उसले चाहिँ अब त्यो उसको अर्गनाइजेसनको चाहिँ के गर्न सक्छ त भन्दा फोरकास्टिङ गर्न सक्छ क्या। इन्भाइरोमेन्टल स्क्यानिङ गरेर चाहिँ उसले आफ्नो अर्गनाइजेसनमा त्यसरी फोरकास्टिङ गर्न सक्छ क्या। जस्तै फर इक्जाम्पल मानौँ नीलकण्ठ यो अब यो नभनौँ, अथवा एउटा कुनै एबिसी कम्पनी र अर्को एक्सजेड कम्पनी छ। एबिसी कम्पनीले चाहिँ एउटा कुनै प्रडक्ट उसले चाहिँ उत्पादन गरिरहेको छ, सेल्स पनि गरिरहेको छ भने एक्सजेड कम्पनीले चाहिँ भर्खर उसले चाहिँ गर्न खोज्दैछ भनौँ न होइन, उसको जस्तै प्रडक्टलाई चाहिँ उसले चाहिँ प्रोडक्सन एन्ड सेल्स गर्न खोज्दैछ भने अब एक्सजेड कम्पनीले के गर्छ त भन्दा एबिसी कम्पनीको सेल्स हिस्ट्रीलाई हेर्छ र त्योबाट एक्सजेड कम्पनीले चाहिँ न्यू प्रिडिक्सन गर्छ अथवा फोरकास्टिङ गर्छ भने त्यसलाई चाहिँ हामी हिस्टोरिकल एनालोजी भनेर भन्छौँ है त। अब अर्को छ एक्स्ट्रापोलेटिङ मेथड। यो एक्स्ट्रापोलेटिङ मेथड भनेको चाहिँ के हो त भन्दा पास्ट इन्फर्मेसन इज युज टु प्रिडिक्ट द फ्युचर। पास्ट इन्फर्मेसनलाई लिएर के गरिन्छ त भन्दा अब फ्युचरलाई चाहिँ प्रिडिक्ट गरिन्छ होइन। त्यही अर्गनाइजेसनकै हुन्छ नि, यो चाहिँ अर्गनाइजेसनभित्रकै भयो चाहिँ। अर्गनाइजेसनभित्रमै अब के हुन्छ त भन्दा उनीहरूको ट्रेन्ड एनालाइसिस, उनीहरूको ट्रेन्ड कस्तो छ होइन, इन्क्रिजिङ इन ट्रेन्ड छ कि डिक्रिजिङ इन ट्रेन्ड छ कि कन्स्टेबल छ कि होइन। अब टाइम सिरिजलाई हेर्छ उसले 1999मा उसको चाहिँ कस्तो थियो, 1991मा होइन, 1998मा, 2000मा, 2001मा उनीहरूको टाइम सिरिज पनि यसरी बनाएर हेरेको हुन्छ उनीहरूले। प्रोडक्सन एन्ड सेल्सको होइन सबै कुराको चाहिँ उनीहरूले चाहिँ एउटा टाइम सिरिज बनाएर हेरेको हुन्छ। हो त्यो टाइम सिरिजको आधारमा पनि के गर्न सक्छौँ त भन्दा पास्ट इन्फर्मेसनलाई लिएर चाहिँ फ्युचरलाई प्रिडिक्ट गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामी एक्स्ट्रापोलेटिङ मेथड भनेर भन्छौँ है। त्यसै गरी अर्को छ सिनेरियो बिल्डिङ। अब सिनेरियो बिल्डिङ भनेको एउटा परिदृश्यको चाहिँ कल्पना गर्ने चाहिँ इमेजिनेसनको थ्रुमा है चाहिँ सिनेरियो बिल्डिङ भनेको इमेजिनेसनमा डेभलप हुन्छ। यो चाहिँ इमेजिनेटरी अथवा इमेजिन गरेर होइन हामी कल्पना गरेर चाहिँ कुनै एउटा एक्टिभिटिज अथवा यो चाहिँ हामीले लिनु पर्ला भनेर भन्छौँ नि। जस्तै तपाईँ एकजना पर्सनले पनि के गर्नुहुन्छ भन्दा कुनै एउटा चाहिँ टपिकमा तपाईँ चाहिँ इमेजिनेसन गर्नुहुन्छ, त्यसबाट तपाईँलाई 3-4वटा इमेजिनेसनरी आउँछ क्या होइन, धेरै चाहिँ इमेजिनेसन गर्नुहुन्छ, त्यो मध्येबाट बेस्ट लागेको चाहिँ इमेजिनेसनलाई तपाईँले के गर्नुहुन्छ त भन्दा त्यही रुल्सलाई, त्यही टेक्निकलाई, त्यही आइडियालाई चाहिँ लिनुहुन्छ भने त्यसलाई हामी भन्छौँ सिनेरियो बिल्डिङ भनेर भन्छौँ। अथवा परिदृश्य निर्माण गरेर कल्पना गरेर चाहिँ यदि तपाईँले फ्युचरमा हुने पोसिबल कुराहरूको चाहिँ पिक्चरलाई चाहिँ तपाईँले चाहिँ माइन्डमा क्याप्चर गरेर त्यो अनुसारको लोजिकल कजेसमा चाहिँ तपाईँहरूले चाहिँ यदि फ्युचर कन्टिन्जेन्सीको चाहिँ फोरकास्टिङ गर्नुहुन्छ भने त्यसलाई हामी भन्छौँ सिनेरियो बिल्डिङ भनेर भन्छौँ। र यिनै के भयो त भन्दा यो टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ भयो क्या। टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ नै के भयो त भन्दा एक्जिक्युटिभ ओपिनियन भयो, एक्सपर्ट ओपिनियन, डेल्फी मेथड, हिस्टोरिकल एनालोजी, एक्स्ट्रापोलेटिङ मेथड र सिनेरियो बिल्डिङहरू चाहिँ के भयो भन्दा यो टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ भयो। र यसको आधारमा चाहिँ कुन चाहिँ टेक्निक तपाईँले चुज गर्ने, कुन चाहिँ टेक्निक लिएर चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने होइन भन्ने कुराको डिटर्मिनेसन गर्ने प्रोसेस नै हाम्रो 3rd नम्बरको प्रोसेस हो है। यो डिटर्माइन द टेक्निक अफ इन्भाइरोमेन्टल स्क्यानिङ है त। अब लास्टमा छँदैछ अर्को इन्ट्युटिभ रिजनिङ पनि छ है। इन्ट्युटिभ रिजनिङ, अब इन्ट्युटिभ रिजनिङ भनेको चाहिँ कस्तो त भन्दाखेरि यो अहिलेकै हाम्रो टेक्निकमा पऱ्यो तल आएको रहेछ यो इन्ट्युटिभ रिजनिङ, यो पनि कुरा बुझ्नु होला। अब इन्ट्युटिभ रिजनिङ भनेको चाहिँ कस्तो त भन्दाखेरि तर्कसङ्गत अथवा निष्पक्ष
हैन, तर्कसङ्गत अथवा निष्पक्ष चाहिँ यो रिजनिङको आधारमा हैन, कुनै पनि अब प्रब्लमको बारेमा तपाईँसँग पनि एउटा चाहिँ तपाईँहरूको चाहिँ एउटा अनबाइस फ्याक्टर पनि हुन्छ, तपाईँसँग चाहिँ एउटा चाहिँ रेसनल थिङ्किङ पनि हुन्छ हैन। रेसनल थिङ्किङ भनेको तपाईँकोसँग तर्क क्या, त्यो इन्फर्मेसन अथवा त्यो टेक्निक अथवा त्यो चाहिँ तपाईँले लिने भनौँ न त्यसलाई चाहिँ डिसिजन चाहिँ तपाईँसँग के हुन्छ, त्यसको तर्क हुन्छ नि त हैन। यो कारणले गर्दा चाहिँ यो टेक्निक चाहिँ राइट हुन्छ अथवा यो कारणले गर्दा चाहिँ यो आइडिया चाहिँ राम्रो हुन्छ भनेर तपाईँले तर्क दिन सक्नुहुन्छ नि, त्यसलाई भन्छ हामी रेसनल थिङ्किङ। र अर्को छ अनबाइस भनेको चाहिँ त्यो चाहिँ निष्पक्ष क्या, कसैको पक्षमा पनि नभएको, त्यसलाई हामी भन्छ अनबाइस होइन, न्युट्रल पनि भनेर भन्छौँ। त कसैको पनि पक्षमा नभएको, कसैलाई पनि उसले चाहिँ हानि नपुर्याएको, त्यस्तो खाले पनि तपाईँसँग के हुन्छ भन्दा एउटा विचार हुन्छ होइन, विमर्श हुन्छ, तपाईँसँग त्यो आइडिया हुन्छ, तपाईँले त्यो सोच्न सक्नुहुन्छ। हो त्यसको आधारमा यदि तपाईँले चाहिँ फ्युचरको फोरकास्टिङ गर्नुहुन्छ, इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ फोरकास्टिङ गर्नुहुन्छ भने त्यसलाई चाहिँ भन्छौँ हामी इन्ट्युटिभ रिजनिङ भनेर भन्छौँ है। इन्ट्युटिभ रिजनिङ भनेको निष्पक्ष विचार लिने हैन, अनि त्यो विचार यदि लिनु छ भने पनि त्यो तर्कसङ्गत मात्रै लिने। तपाईँले लिएको विचारलाई कसैले केही सोध्यो, यो किन यो विचार लिनुभयो, तपाईँले यो ओपिनियन किन लिनुभयो, यो अब्जेक्टिभ अथवा यो चाहिँ गोल लिनुको हैन, यो चाहिँ रुल्समा बसेर फोरकास्टिङ गर्नुको रिजन के हो भनेर सोध्यो भने पनि यदि तपाईँले त्यो रिजन दिन सक्नुहुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा रेसनल भनेर भन्छौँ। रेसनल थिङ्किङ अथवा रेसनल अब आइडिया भयो होइन, जे भए पनि रेसनल चाहिँ अब डिसिजन भयो होइन, रेसनल डिसिजन जे भने पनि त्यो चाहिँ तर्कसङ्गत हुनु पऱ्यो क्या। यदि तपाईँले त्यो आइडिया लिनुभयो भने त्यसको तर्क दिन सक्नुहुन्छ क्या, भने त्यसलाई चाहिँ हामी रेसनल थिङ्किङ अथवा रेसनल आइडिया अथवा रेसनल भ्युज अथवा रेसनल अब सिस्टम जे भने पनि तर्क दिन सक्नुहुन्छ भने त्यो तर्कसङ्गत कुरालाई हामी रेसनल थिङ्किङ भनेर भन्छौँ। र अर्को चाहिँ के छ त भन्दा अर्को भनेको अनबाइस। अनबाइस भनेको चाहिँ त्यो भोलि विवादमा नपर्ने त्यो कुरा अथवा त्यो आइडिया, त्यो चाहिँ टेक्निक तपाईँले लिनुहुन्छ होइन, त्यो चाहिँ डिसिजन तपाईँले गर्नुहुन्छ होइन भने फ्युचरमा गएर त्यसको बारेमा चाहिँ यदि दुविधा हुँदैन क्या, कन्फ्लिक्ट हुँदैन भने त्यस्तो कुरालाई चाहिँ हामी अनबाइस भनेर भन्छौँ क्या। त्यो चाहिँ निष्पक्ष, कसैको पनि पक्षमा चाहिँ तपाईँले डिसिजन नगर्नु नै के भयो त त्यो अनबाइस भनेर भन्छौँ। हो यस्ता थिङ्किङको आधारमा यदि तपाईँले चाहिँ के गर्नुहुन्छ भने यदि तपाईँहरूले चाहिँ डिसिजन लिनुहुन्छ भने यस्तो टेक्निकलाई चाहिँ इन्ट्युटिभ रिजनिङ भनेर भनिन्छ है। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट पनि भयो। यो तपाईँहरूले रिलायबिलिटीको आधारमा लिनुपर्ने हुन्छ। यो तपाईँहरूको आफ्नो यसमा के पनि देखिन्छ भन्दा तपाईँहरूको आफ्नो क्यापेसिटी पनि देखिन्छ क्या होइन। किन भोलि गएर चाहिँ त्यसमा चाहिँ द्वन्द्व हुने होइन, भोलि गएर चाहिँ त्यो डिसिजनमा तर्क दिन नसक्ने भयो भने त्यो प्रकारको डिसिजन लिने चाहिँ रिलायबल नै हुँदैन होइन, रिलायबल पनि हुँदैन। सो त्यो कारणले गर्दाखेरि इन्ट्युटिभ रिजनिङ भनेको एकदम रिलायबल हो। किन भोलि त्यो कुरामा तपाईँले आफ्नो तर्क दिन सक्नुहुन्छ र त्यस्तो डिसिजनमा चाहिँ कुनै पनि पक्षको चाहिँ पक्ष नलिकन चाहिँ त्यो एउटा न्युट्रल पक्ष छ होइन भने त्यसलाई चाहिँ हामी इन्ट्युटिभ रिजनिङको आधारमा गरिने टेक्निक अथवा त्यो चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङको एउटा टेक्निक पनि भयो है। त्यो कुरा भयो। र अर्को छ लास्टमा स्क्यान एन्ड एसेस द ट्रेन्ड। अब त्यो डिफ्रेन्ट टेक्निकको आधारमा हामीले स्क्यान गरिसके पछाडि त्यसबाट आउने राइट डिसिजनलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा एसेस गर्नुपर्ने हुन्छ अथवा लिनुपर्ने हुन्छ। अहिले हामीले सुरुमै के भनेको थियो भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने लास्टमा के हो त एसेस द ट्रेन्ड। जस्तो ट्रेन्ड छ इन्भाइरोमेन्टल अनुसारको चाहिँ जस्तो ट्रेन्ड छ त्यो ट्रेन्डलाई समात्ने, त्यो ट्रेन्ड सँगसँगै अर्गनाइजेसनलाई रन गर्न सक्नु नै इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ मेन अब्जेक्टिभ पनि हो। अहिले पनि मैले भनेको थिएँ तपाईँहरूलाई लास्टमा अब इन्भाइरोमेन्टल स्क्यानिङ भइसके पछाडि के हुन्छ त भन्दा एउटा राइट डिसिजन, राइट रिजल्ट चाहिँ फाइन्ड आउट हुन्छ। अनि त्यो फाइन्ड आउट भइसके पछाडि अब अर्गनाइजेसनले त्यही रिजल्टको आधारमा के गर्छ, अर्गनाइजेसनलाई रन गर्छ। अनि त्यसपछि के गर्छ त भन्दा एसेस द ट्रेन्ड भनेको राइट ट्रेन्डलाई चाहिँ समातेर अर्गनाइजेसन चाहिँ अगाडि रन गर्न सकिन्छ है। र यही कुराहरू भयो। र आज तपाईँले के पढ्नुभयो भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ होइन, टाइप्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ
त्यसै गरी प्रोसेस अफ इन्भाइरोमेन्टल स्क्यानिङ र टेक्निक अर मेथड अफ इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने यी टपिकहरू चाहिँ तपाईँले रिड गर्नुभएको छ। यसमा तपाईँले नोटमा पनि हेर्नुहोस् हैन। नोटमा हेर्दाखेरि तपाईँलाई केही कन्फ्युजन छ भने पनि भोलिको क्लास